नमस्कार। चौतर्फी आलोचनाका बीच पशुपतिनाथको शिवलिङ्गमा 80 करोड खर्चेर 142 किलो सुनको जलहरी राखिएको विषय एकपटक राज्य कोषबाट 30 करोड दिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै स्मरण गराउन मन लाग्यो। पशुपतिमा सुनको जलहरी प्राथमिकतामा थियो वा पशुपतिकै प्राङ्गणमा तथालिङ्ग अवस्थामा रहेको वृद्धाश्रमको जीर्णोद्धार र सुधार? अनि के हो कृपालुजीको उद्यानको विवाद? अर्कातर्फ आफ्नै प्राचीन स्मारक ऐन युनेस्को लगायतको व्यवस्था विपरीत पुराना पार्टी भत्काएर मन्दिर बनाइएको, भूकम्पपछि पशुपतिको महास्नान घर अगाडि दक्षिणमा रहेको गुरुजीको सटल बन्न नसकेको, अमर कान्तेश्वर र सुरेन्द्र कान्तेश्वर मन्दिर वरिपरिको सटल बनाउन छाडेर मलामी बस्ने फलामको ट्रस्ट बनाएको, डिजिटल बोर्डले पशुपति र पाशुपत क्षेत्रलाई कुरूप बनाएको, शङ्कराचार्य मठमा कङ्क्रिट प्रयोग गरेर पुनर्निर्माण गरिएको सँगै पशुपतिको 100 वर्ष गुरु योजना अलपत्र पारेको बारे प्रधानमन्त्रीज्यूले थाहा पाउनु भएन वा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले जानकारी दिन चाहेनन्। यसले तपाईँको ध्यान खास ठाउँमा पुगेन कि भन्ने देखाएको छ। पाशुपत क्षेत्र हाम्रो मात्रै होइन, विश्व जगतको सम्पत्ति हो। सरकार र कोषको लापरवाहीले लथालिङ्ग बनेको पाशुपतिलाई आखिर कहिलेसम्म यत्तिकै छाड्ने? नेपालकै प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदाको मापदण्ड विपरीत भइरहेको काम रोकेर अनाथालय, वृद्धाश्रम वा गरिबहरूको सेवामा राष्ट्र प्रमुखले लगानी गर्ने कि शिवलिङ्गलाई सुनको जलहरी लगाइदिएर कम्युनिस्टसँगै जनप्रतिनिधिको राहत र सहुलियतको दायित्वलाई बिर्सिदिने? प्रधानमन्त्रीज्यू, तपाईँमाथि जनजनले प्रश्न गरिरहेका छन्। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक करियाल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। अब हामी व्यवसायहरू चाहिँ एउटा अन्यलमा परेको होइन, हामीमाथि चाहिँ एउटा हामी चाहिँ यो देशको नागरिकै होइन जस्तो हामीले गरेको लगानी चाहिँ अब चाहिँ डुब्ने हो कि भन्ने आशंका चिन्तामा हामी छौँ। कार्यविधि स्वीकृत गरेर बनाउनु भन्ने सँगसँगै आएको छ र त्यसको संसदीय समितिको निर्देशनको पुरा नम्बर 1 मा 35 दिनभित्रमा कार्यविधि टुङ्गाउनु भनेर बोलेको हुनाले मैले सम्बन्धित निकायमा अथवा म माथिल्लो तालुक निकायमा चाहिँ जानकारी गराएको। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेटवर्किङ व्यवसाय सञ्चालन र दर्ता प्रक्रियाका लागि संसदीय समितिद्वारा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई दिएको निर्देशन र व्यवसायको गुनासो समेटेको रिपोर्ट, निर्देशिका र कार्यविधि जारी हुनु कसले रोक्यो, 7 कम्पनीले गर्दै आएको काममा अनुगमन खोइ, अन्य व्यवसायीले दर्ता गर्न कहिले पाउँछन्, विभागका महानिर्देशक प्रकाश पौडेललाई सोधेको जवाफ र एकपटक विवादमा आउने गरेको नेटवर्किङ व्यवसाय र त्यसको विगतमा निम्ताएको समस्याबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री अर्थात् नेटवर्किङ व्यवसायलाई व्यवस्थित गर्न 3 महिनाभित्र निर्देशिका र कार्यविधि बनाउन निर्देशन दियो। यो निर्देशन दिनुअघि 60 वटा नेटवर्किङ व्यवसाय दर्ता भइसकेका थिए। अन्य कम्पनी दर्ता रोकेर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले निर्देशिका र कार्यविधि बनायो। तर निर्देशिका र कार्यविधि 9 महिनादेखि मन्त्री लेखराज भट्टको टेबलमा थन्किएको छ। निर्देशिका र कार्यविधि जारी गरेर दर्ता प्रक्रिया खोल्न मन्त्री भट्टले किन आनाकानी गरिरहेका छन्? संसदीय समितिले 7 दिनभित्र प्रक्रिया पुरा गरेका कम्पनीलाई दर्ता गर्न विभागलाई निर्देशन त दियो, तर निर्देशिका र कार्यविधि नै जारी नहुँदा कसरी प्रक्रिया अगाडि बढ्ला? हेरौँ यो फलोअप रिपोर्ट।
वस्तुको प्रत्यक्ष बिक्री नेटवर्किङ व्यवसायमा संसदीय समितिले विगतको समीक्षा र यसमा संलग्नको भूमिकाबारे अध्ययन नै नगरी निर्णय तथा निर्देशन दिन हतार गरेको भन्दै कतिपयले आलोचना गरिरहेका छन्। यसअघिका संसदीय समिति बैठकले दिएको निर्देशन उल्ट्याउँदै र नियमावली नबन्दै प्रक्रियामा रहेकालाई एक साताभित्र इजाजत दिन विभागलाई निर्देशन दिएको घटनाले नियमको परिधिमा बाँधेर हरेक गतिविधिलाई व्यवस्थित गर्नुपर्ने सांसदहरू नै विवादित बने पनि सीमित नेटवर्किङ व्यवसायले कायम राख्न खोजेको सिन्डिकेट भने यो निर्देशनसँगै तोडिने आकलन गरिएको छ। हुन त संसदीय समितिले पठाएको पत्र मार्फत पहिलो निर्देशन 35 दिनभित्र नियमावली बनाएर कार्यान्वयन गर्न र दोस्रो पूर्वाधार पूरा गरेका व्यवसायलाई प्रक्रिया पुर्याएर 7 दिनभित्र दर्ता गर्न निर्देशन दिएको छ। यसले नेटवर्किङ व्यवसायलाई व्यवस्थित गर्ने भनिए पनि व्यवसायी, प्रहरी, वकिलदेखि नेतासम्मको लगानी र स्वार्थ जोडिएका कारण प्रत्यक्ष वस्तु बिक्रीको नाममा चल्ने नेटवर्किङ व्यवसायमा सीमित व्यक्तिहरूको सिन्डिकेट र मनोमानी तोड्न भने निकै गाह्रो पर्छ। प्रत्यक्ष बिक्रीको नाममा नेटवर्किङको इजाजत पाएका र पाउने क्रममा रहेका कम्पनीभित्रै सिन्डिकेट देखिँदै गर्दा व्यवसायीहरू भने सबैलाई खुल्ला प्रतिस्पर्धाको छुटसहित राज्यले नियमन मार्फत व्यवस्थित गर्नुपर्ने पक्षमा छन्। संसदीय समितिले जब पहिलो पत्र पठायो निर्देशिका बनाएर चाहिँ अरू कम्पनीलाई लाइसेन्स दिनु भनेर जसले पाएका छन् तिनलाई रोक्नु भनेर पठाएको थियो। केही समय रोकिएको जस्तो महसुस पनि भयो हामीले वाणिज्यमा बुझ्न जाँदा। अनि पछि फेरि अर्को पत्र आयो, अहिले लिएका जतिलाई खुल्ला गर्नु अनि अरूलाई निर्देशिका बनाएर लाइसेन्स दिनु भन्ने आयो। अब 1 महिनामा 1.5 महिनामा चाहिँ बढीमा चाहिँ निर्देशिका आउँछ भन्ने कुरा बजारमा आयो। हामी वेटिङ गरिरह्यौँ, अब त आउला नि त भनेर। त्यो भएको ठ्याक्कै आज 9 महिना भइसक्यो। फेरि अर्को पत्र आयो, अब त होला भन्यो, न विभागले सुनवाई गर्छ। अब हामी व्यवसायहरू चाहिँ एउटा अन्यलमा परेको होइन, हामी माथि चाहिँ हामी चाहिँ यो देशको नागरिकै होइन जस्तो, हामीले गरेको लगानी चाहिँ अब चाहिँ डुब्ने हो कि भन्ने आशंका चिन्तामा हामी छौँ। हुन त यसअघि नै नयाँलाई प्रवेश नदिने गरी सिन्डिकेट गर्ने उद्देश्यले विभिन्न 7वटा नेटवर्किङ कम्पनीले इजाजतसँगै धमाधम काम नै अघि बढाइरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नै खुल्ला प्रतिस्पर्धालाई रोक्न नयाँ कम्पनीको दर्ता रोक्ने भूमिका खेलेको आरोप लाग्दै गर्दा संसदीय समितिले 3 महिनाभित्र नियमावली बनाउन दिएको निर्देशन 9 महिना बितिसक्दा पनि कार्यान्वयन भएको छैन। बरु तयारी अवस्थामा रहेको नियमावली मस्यौदा 3 महिनादेखि मन्त्रीकै टेबलमा रोकेर खेल्ने काम भएको पाइएको छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 7 कम्पनीलाई कारोबारको इजाजत दिँदा समेत बदनियत देखिएको थियो। जति बेला पुरानै गिरोहले आफ्नै वा परिवारको सदस्यका नाममा नयाँ इजाजत अनुमति लिएका थिए। अझ इजाजत लिनु अगावै नेटवर्किङ कारोबार सुरु गरेको सार्वजनिक भएर संसदीय समितिले छानबिन सुरु गरेको समयमा र वस्तु प्रत्यक्ष बिक्री वितरणका लागि लाइसेन्स दिँदा नेटवर्किङ व्यवसाय भए नभएको यकिन गर्न र मौजुदा कानुनी व्यवस्थालाई बलियो संशोधन गरी थप बलियो बनाएर मात्र कार्यान्वयनमा लैजान प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले निर्देशन दिएको समयमा दिइएको अनुमतिले अहिले पनि नेटवर्किङ व्यवसायलाई विवादित बनाइरहेको छ। ठुला व्यवसायीले कायम राखेको सिन्डिकेट तोड्ने नाममा पछिल्लो समय दर्ताका लागि पुगेका नयाँ नेटवर्किङ व्यवसायीहरूमाथि संसदीय समितिमा दबाव सिर्जना गरेको आरोप लागे पनि उनीहरू आफूहरूको दबाव नभई स्वाभाविक निर्देशन आएको दाबी गरिरहेका छन्। मन्त्रालयसँग समन्वय गरेर चाहिँ तपाईँहरूलाई लाइसेन्स दिन्छौँ भर्खर दर्ता भएको छ। म हिजो पनि गएको थिएँ विभागमा, शिवराज सरसँग बस्दाखेरि चाहिँ उहाँले भन्नुभयो अब हामी समन्वय गरेर तपाईँहरूलाई चाँडै हुन्छ दर्ता भएको छ भन्ने कुरा उहाँले बताउनु। पछिल्लो समय त अझ मौजुदा कानुनी व्यवस्था संशोधन गरेर मात्रै वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवसाय गर्न दिन र त्यस्ता व्यवसायको चुक्ता पुँजी 3 करोड रुपियाँ पुर्याउनु पर्ने उल्लेख भए पनि 1 करोड रुपियाँमा झार्ने चलखेल समेत वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 लाई विवादित पार्ने गरी अनुमति पाएका यी सिन्डिकेटधारी 7 कम्पनीहरू नेचर हर्बल्स इन्टरनेसनल, आइबोस ग्लोबल इन्टरनेसनल, न्यू विवेक इन्टरप्राइजेस प्राली DXN, हेल्दी लिभिङ नेपाल प्राली, ग्लोबल ओरियन्स नेपाल प्राली, युटर्न इन्टरनेसनल र केयर मार्ट्स इन्टरनेसनल। यिनी 7 कम्पनीले ठुलो चलखेल गरेकै कारण निर्देशिका स्वीकृति नगरी मन्त्रीको टेबलमा अड्काइएको अन्य व्यवसायीहरूको आरोप छ। संसदीय समितिले तयार पारेको प्रतिवेदनमा विगतमा नेटवर्किङ धन्दा चलाएका व्यक्तिलाई वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि अनुमति नदिने उल्लेख गरिएका कारण समेत विगतमा युनिटी, हर्बो, गोल्ड कोस्ट लगायतका विभिन्न प्रकृतिका नेटवर्किङ व्यवसायका माध्यमबाट
ठगी गर्ने कम्पनीहरूले नै आफ्नो वा परिवारका नाममा कम्पनी दर्ता गरेर पिरामिड शैलीमा सदस्यता बनाउने र विभिन्न सामग्रीहरू बिक्री वितरण गर्ने पुरानै खेलमा सिन्डिकेट लाद्न खोजेको पाइएको छ। यद्यपि पछिल्लो समय नेटवर्किङको सिन्डिकेट तोड्न धेरै व्यवसायीहरू लागि परेका छन्। यो चाहिँ मिथ्या हो भन्छु मैले होइन। हामीले हाम्रो गुनासो चाहिँ राख्यौँ, हामीले निवेदन दर्ता गरायौँ, हामीले अब हामी निकट हामीले जसलाई चिन्थ्यौँ उहाँहरूलाई हाम्रो अनुनय विनय गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ किन हामीमाथि यस्तो चाहिँ अन्याय भयो, हजुरहरूकै कारणले अन्याय भयो, हजुरहरूले बाटो खोलिदिनु भयो भनेर उहाँहरूले हाम्रो कुरा सुनवाई गरेर एउटा बाटो खोलिदिनु भएको बुझ्छौँ हामी। अब यो त आरोप लाउने प्रक्रिया त मान्छेहरूको छँदैछ यसमा। यसरी विगतमा ठगीमा मुछिएका व्यक्तिहरू नै नेटवर्किङ कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न देखिँदा विभाग भने थाहा पाएर पनि नपाए झैँ गरिरहेको छ। यसमा व्यवसायीसँगै प्रहरीका पूर्व हाकिम, वकिल र राजनीतिक नेताको समेत लगानी र संलग्नता रहेका कारण पनि नेटवर्किङ धन्दाले अझै कति व्यक्ति ठगिने हुन् यसै भन्ने अवस्था यकिन गर्न सकिँदैन। अझ सर्वोच्च अदालतले 2068 चैत 15मा नेटवर्किङ मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्मत भएको फैसला सुनाए पनि अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा केही नेटवर्किङ व्यवसायलाई वैधता दिएर सुरु गरेको खेलले समेत सरकारले कडा कानुनसँगै नियमन गरेर ठगी रोक्छ भनेर विश्वास गरिहाल्ने अवस्था देखिएको छैन। 3 महिनाभित्र निर्देशिका र कार्यविधि बनाउन संसदीय समितिको निर्देशन किन पालना भएन? 9 महिनादेखि मन्त्री भट्टको टेबलमा के कारण थन्किएको छ? विगतमा दर्ता भएका 7 कम्पनीले किन सिन्डिकेट लागू गर्न खोजे त भन्ने प्रश्न यति बेला उब्जिएको छ। सेटिङका भरमा एकलौटी व्यवसाय गर्न चाहेका 7 कम्पनीले निर्देशिका र कार्यविधि नै जारी नहुँदै धमाधम काम गरिरहेका छन्। निर्देशिका र कार्यविधि जारी गर्न कसले रोक्यो? 7 कम्पनीले गर्दै आएका काममा अनुगमन खोइ अन्य व्यवसायले दर्ता गर्न कहिले पाउँछन्? यही प्रश्न हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेललाई सोधेका छौँ। हेरौँ अबका क्रममा सोही जवाब। विभागमा आउनुभएको छ, एउटा निकै उपभोक्ताहरूको मैले पृष्ठभूमि भने उपभोक्ताहरूको एकदमै चासो सरोकार, व्यवसायको पनि चासो सरोकार, उपभोक्ता अधिकार कर्मीहरूको पनि चासो सरोकार रहेको यो विभागमा यो विभागको काम कारबाहीलाई जो नेतृत्व परिवर्तन हुने बित्तिकै आएपछि पनि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर एउटा खालको कमिटमेन्ट, एउटा खालको उहाँहरूको योजना हामीले सुन्न पाउँछौँ। तर कतिका पुरा हुन्छन्, कतिका पुरा हुन्नन्। तपाईँका के छन् सर योजनाहरू? बजारको चाहिँ अब यो विभागको चाहिँ काम कारबाहीलाई प्रभावकारी चाहिँ कसरी बनाउने योजना भन्नुहुन्छ तपाईँ? विभाग आफैमा स्वतन्त्र रहे पनि एक्लै सक्षम रहँदैन। विभाग र मातहतका जम्मा 5वटा कार्यालयले 77वटै जिल्ला, सम्पूर्ण पालिकाहरू र त्यहाँ भएका सम्पूर्ण व्यवसाय, व्यापार, बिक्री, वस्तु र सेवा सम्पूर्ण खालका शिक्षा, स्वास्थ्य, वकालत, इन्जिनियरिङ कन्सल्टेन्सी र शैक्षिक कन्सल्टेन्सीदेखि लिएर प्रत्येक व्यक्तिका घर घरमा भान्सामा पुग्ने सबै वस्तुहरूको अनुगमन गर्नुपर्ने जिम्मेवारी दिएको छ। तर यसको सङ्गठन संरचना, यसलाई उपलब्ध हुने स्रोत साधन र हामीले ती सबै वस्तुहरू हेर्नलाई एकै ठाउँबाट सम्भव छ भन्ने जस्तो मलाई लाग्दैन। विभागलाई एउटा डेडिकेटेड अर्गनाइजेसनको रूपमा तोकिएको छ र अनुगमन नभएका विषयहरू चाहिँ विभागले गर्छ भनिन्छ, तर त्यसले गर्ने आफ्ना लिमिटेसन पनि छन्। 3 तहको सरकार आइसकेपछि विभागले गर्ने भनेको नीतिगत अनुगमन र स्रोतमै अनुगमन गरी वस्तुका मूल्य वृद्धि हुन नदिने अथवा बजारलाई नियन्त्रण गर्ने र आपूर्ति व्यवस्थापनलाई सहज बनाउने हो जस्तो मलाई लाग्दछ। प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्ना क्षेत्रभित्रका व्यापारहरूको अनुगमन गर्ने उहाँलाई जिम्मेवारी संविधानले नै अनुसूचीमा स्पष्ट गरिसकेको व्यवस्था छ। यतिका वर्षसम्म आइसकेपछि सबै प्रदेशहरूले आफू अनुकूलको कानुनहरू बनाइसकेको अवस्था चाहिँ छैन। स्थानीय तहहरूले पनि त्यो खालको कानुन बनाउन सक्नुहुन्छ बजार व्यवस्थापनलाई, र प्रत्यक्ष रूपमा निर्वाचित पदाधिकारी वा त्यही निकायहरूबाट मेरो क्षेत्रभित्र कस्ता वस्तुहरू आएका छन्, कस्ता उपभोक्ताहरूले उपभोग गरिरहेछन्, किनभने बिजनेसको स्वीकृति जसले दिन्छ अनुगमन त्यसैले गर्दा सहज हुन्छ। पछिल्लो पटक हामीले स्थानीय व्यापारको अनुमतिलाई हस्तान्तरण गरेका छौँ।
घरेलु कार्यालयहरूमै दर्ता हुन्छन् र काठमाडौँ उपत्यकाको हकमा पनि आयात निर्यातको अनुमति बाहेक अरू लिनु पर्दैन। खुला बजार अर्थतन्त्र भइसकेपछि संसारका सम्पूर्ण मुलुकहरूबाट नेपालमा जुनसुकै खालको सामानहरू प्रतिबन्धित बाहेक आउन सक्ने अवस्था छ। त्यसका लागि विभागको अनुमति पनि पर्दैन। यसरी आइएका सबै वस्तुहरूको नियन्त्रण एउटा विभागको अनुगमनले मात्र सम्भव हुन्छ जस्तो लाग्दैन, जसका कारण कानुनत निर्दिष्ट गरिएको बजार अनुगमन समूहमा रहेका नाप्तल तथा गुणस्तर, खाद्य प्रविधि तथा गुण नियन्त्रण, औषधि व्यवस्था विभाग र पशु सेवा विभाग जस्ताबाट प्रत्यक्ष उपभोगमा जाने वस्तुहरू कृषि विभाग समेतबाट आफ्नो तरिकाले अनुगमन भइरहेकै छ। बिचबिचमा हामीहरू संयुक्त अनुगमन टोली लिएर पनि जान्छौँ, जहाँ स्थानीय प्रशासनको पनि सहयोग छ। यही बिचमा पनि स्थानीय प्रशासनको समन्वयमा हामीले संयुक्त अनुगमन चलाएका छौँ। साबिकमा प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ यो बजार अनुगमनको भूमिका थियो र जसले गर्दा उहाँहरूले आफ्नो भित्र आएका गुनासाहरूको तत्कालै सम्बोधन गर्नुहुन्थ्यो। उपभोक्ता हित संरक्षण ऐन पछिल्लो पटक आइसकेपछि 75 सालमा आइसकेपछि र त्यसको नियमावली र कार्यविधि लगायतका बजार अनुगमन हामी कार्यविधि बनाएरै गएका छौँ। म चाहिँ प्रत्यक्ष रूपमा स्थानीय प्रशासनको भूमिकालाई भन्दा स्थानीय तहको भूमिकालाई संविधानले नै तोकिसकेको हुनाले यो भूमिकाहरूलाई त्यसमा संलग्न देखिँदैन। अनि हामीले अनुरोध गर्नुपर्ने हुन्छ, जसका लागि विभागले 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई निरीक्षण अधिकृत जुन विभागले जरिवाना गर्न सक्ने अधिकतम हद छ त्यो सबै उहाँहरूले नै प्रयोग गर्न पाउनुहुन्छ र 6वटा महानगरपालिकामा त्यो हस्तान्तरण भएको छ, निरीक्षण अधिकृत तोकेका छौँ। तर काठमाडौँ महानगरपालिका बाहेक काठमाडौँ महानगरपालिकाले यो अवधिमा 2 लाखभन्दा थोरै माथि जरिवाना गरेको देखिन्छ भने अन्य महानगरपालिकाहरूबाट त्यो खालको हामीलाई रिपोर्ट प्राप्त छैन। अब अधिकार दिए निरीक्षण अधिकृत तोकिसकेपछि पनि उहाँहरूले स्थानीय बजारको अनुगमन गरेर अनि आफ्ना नागरिकहरूलाई चाहिँ अलिकति त्यो गुनासाहरूको सम्बोधन गर्न सक्ने स्पेस संविधानले नै दिएको छ र त्यही अनुसारको हामीले कानुनले तोकेअनुसार निरीक्षण अधिकृतहरू तोकेर कार्यबोझ घटाएका छौँ र फोकस हुनुपर्ने एरियामा मात्र हामी फोकस हुन खोजेका छौँ। अधिकार प्रत्याशनको कुरा गर्नु सरले एकदमै यस्तो समय सान्दर्भिक कि विभागमा मात्र होइन, हेर्ने निकायहरू धेरै छन् र त्यसमा पनि अहिले मुलुक संहितामा गइसकेपछि स्थानीय तह आफैमा पनि एउटा बढी छ, सक्रिय निकाय छ, त्यहाँबाट पनि हुनुपर्छ। र विगतमा जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीको जुन मातहतमा रहेको चाहिँ एउटा स्ट्रङ कमिटी थियो, त्यसलाई पनि अहिले सहायक प्रमुख जिल्ला अधिकारीको भूमिका या जिल्ला प्रशासन कार्यालय पनि केही न केही अधिकार छ, त्यो लगायत धेरै निकायहरू छन्, त्यहाँबाट त्यो प्रभावकारी हुनु पर्यो भन्दै गर्दाखेरि र वाणिज्य विभागले पनि आफ्नो कार्यक्षेत्रमा रहेर अनुगमन गर्दै गर्दाखेरि पनि नागरिकको एउटै प्रश्न छ क्या, नागरिकको प्रश्न त्यो महसुस भएन हामीलाई अनुगमन भएको, बजार चाहिँ राज्यको नियन्त्रणमा छ भन्ने महसुस भएन भन्ने गुनासो चाहिँ कहिल्यै हट्न सकेन क्या। यो सबै मान्छेलाई महसुस गराउनका लागि सबभन्दा पहिला उपभोक्ता केमा ठगिन्छन्, म केमा ठगिएको छु भनेर सबभन्दा पहिला उसले जान्नुपर्छ। उपभोक्ता जागरुकता जस्तो ठुलो विषय केही पनि रहन्छ। हामीले कुनै समय सन्दर्भ अथवा कुनै दिवसको दिन उपभोक्ताको बारेमा यसो भएको छ अथवा कुनै एउटा वस्तुको बारेमा मात्र कुरा लिनुभन्दा पनि नागरिकले पाउने सेवा के हुन्, ती सेवा कसरी पाइएको छ, त्यो गुणस्तरयुक्त छ छैन र त्यो गुणस्तरको वस्तुको त्यो सही मूल्य हो कि होइन भन्ने कुरो तल्लो तहसम्म सबैले जानकारी पायो भने मात्र बजारमा उपलब्ध भएको वस्तु वा सेवा गुणस्तरयुक्त छ छैन, मूल्ययुक्त छ छैन अथवा त्यसमाथिको अनुगमन कसरी भएको छ भन्नलाई प्रत्येक व्यक्तिले अनुगमन गर्छ। किनभने मैले घरमा उपभोग गर्ने वस्तुको चोइस मेरो रहन्छ, प्राइस मेरो रहन्छ भने त्यो वस्तुमाथिको अनुगमन पहिलो त व्यक्तिको रहन्छ। कुनै संस्था ल्याएर अनुगमन गरिदिने व्यक्तिको भूमिका छैन भन्ने चाहिँ मलाई लाग्दैन। त्यो लेभलमा पुग्नलाई स्थानीय तहहरूले उपभोक्ता जागरण अभियान चलाउनै पर्छ। त्यसपछि मात्र हामी कहाँ गुणस्तरयुक्त वस्तु आउँछन्, गुणस्तरयुक्त वस्तुको मूल्य सही मूल्यमा र प्रतिस्पर्धा हुन्छ भन्ने लाग्दछ। अब त्यो बुझाउनका लागि विभाग एक्लैले त सक्ने संरचना यहाँहरू आफैलाई जानकारी छ। हामीसँग नेपालभरिमा जम्मा 5वटा कर्णाली प्रदेश र गण्डकी प्रदेशमा त कार्यालय पनि छैन, वाणिज्य कार्यालयको, तर जिम्मेवारी त छ नि। त्यो सङ्गठन विस्तार गर्नका लागि हामीले एउटा बढी कम्तीमा त्यहाँ एक्जिक्युसन गर्न यदि मुद्दै चलाउनु पर्ने अवस्था आयो भने त्यसको एक्जिक्युसनको लागि पनि कम्तीमा प्रदेश तहमा अफिस छ र त्यहाँबाट अनुसन्धान भएर आउँछ भन्नलाई हामी विस्तारमा जाँदैछौँ।
सँगसँगै गुणस्तर नापतौल खाद्य प्रविधि तथा औषधि व्यवस्था विभाग जस्ता संयुक्त अनुगमन गर्नुपर्ने र पशु दाना आहार अथवा पशुजन्य उत्पादनको अनुगमन गर्ने निकायलाई सँगै लिएर जाने छिट्टै कार्यविधि मलाई जहाँसम्म लाग्छ पास हुन्छ। र त्यस पछाडि जसको कार्यक्षेत्रभित्रको हो त्यसलाई पनि हामी लिडिङ रोल गरेर उसैले अनुसन्धान गरेर टुङ्गाउँछ। यो प्रश्न यहाँले अनुगमन भइरहेको छैन भन्दै यति धेरै निकायहरू स्थानीय प्रशासन, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न निकायले अनुगमन गर्दै जाँदा त्यो एउटा व्यवसायी कहाँ एक महिनामा 3-4 पटक फरक निकाय पनि सँगसँगै पुगेका छन्। उनीहरूले भनेको पनि के छ भने हाम्रो अनुगमन रहोस्, तर हाम्रो अनुगमन गर्दा पनि हामी पनि व्यवसाय गर्नु पर्यो। कति समय पछाडि फेरि त्यो अनुगमन रहने हो, वा एकपटक अनुगमन गरिसकेपछि कम्तीमा हामीले आज अनुगमन गऱ्यौँ, अनुगमनको मितिसम्म हाम्रो अवस्था के थियो भन्ने कुरा पनि सँगसँगै आउनुपर्छ भन्ने दुवै पक्षको गुनासोलाई सम्बोधन गर्न हामीले सम्भवतः छिट्टै आज तपाईँको व्यवसायमा अनुगमन गर्दा आजको दिनमा चाहिँ यो तपाईँको व्यवसाय राम्रो छ भने राम्रो नै देखियो भन्छौँ, नराम्रोको हकमा त जरिवाना नै गरेकै छौँ, कागज नै मागेका छौँ र एक्जिक्युसनमा पनि गएका छौँ। नागरिकको तहमा अनुभूति हुनका लागि नागरिकले प्राप्त गर्नुपर्ने सेवा, वस्तु र गुणस्तर, मूल्यका बारेमा सबै मान्छे पहिला जानकार रहिसकेपछि यस्ता विषयहरू चाहिँ कम आउँछन् जस्तो मलाई लाग्दैन। त्यही भएर विकसित मुलुकहरूमा मूल्य तलमाथि होला, उपभोक्ताले किन्ने ठाउँ पनि फरक होलान्, तर न्यूनतम गुणस्तरको बारेमा त्यहाँ कम्प्रोमाइज हुन्छ जस्तो मलाई लाग्दैन, किनभने सचेत नागरिक छन्, उपभोक्ता र वस्तु उत्पादक अथवा वितरक पनि सचेत। अब भर्खरै आउनु भएको छ विभागमा, अब यो एउटा जो उपभोक्ताको सरकार चासो राख्ने यो निकाय, यो विभाग जुन त व्यवसायहरूको पनि सरकार राख्ने एउटा निकाय, सबैको चाहिँ काम कारबाही यहीँ आएर ठोकिन्छ जताबाट आए पनि होइन। र कति गुनासाहरू पनि रहन्छन्, कतिका चाहिँ आक्रोश पनि रहन्छन्, कतिका खुसीका कुरा पनि रहन्छन्, यहाँ जोडिन्छन्। अब एउटा कुरा चाहिँ तपाईँलाई जोडेँ मैले, यो जुन वस्तुको प्रत्यक्ष बिक्रीको कुरा छ, निकै पेचिलो बन्यो यो विषयवस्तु। तपाईँ यो पेचिलो बनेको अवस्थामा विभागमा आउनु भएको छ होइन। जुन 7वटालाई दियौँ हामीले 9 महिना अगाडि, र 9 महिना अगाडि त दिइसकेपछि जो बाँकी रहेका, यसमा प्रत्यक्ष रूपमा आउन चाहेका, जोडिन खोजेका जो अरू व्यवसायहरूले चाहिँ हामीले पाएनौँ भन्दै विभिन्न निकायमा पुगे, मन्त्रालयदेखि लिएर विभिन्न समितिमा पुगिसकेपछि त्यतिखेर संसदीय समितिले चाहिँ विभिन्न चरणमा परिपत्र गर्दै 35 दिनभित्र कानुन लिएर आएर यसलाई बाँध्ने 7वटालाई दिइसकेको अवस्था छ। बाँकी अन्यलाई दिनका लागि चाहिँ कानुन लिएर आएर चाहिँ यो प्रक्रिया अगाडि बढाउनु भन्दाखेरि यो कानुन पनि बनेन। तर फेरि प्रत्यक्ष वस्तुको बिक्री कुरा गर्दाखेरि नेटवर्किङ अझ नागरिकले बुझ्न सजिलो हुन्छ। विगतमा चाहिँ यो नेटवर्किङको कुरा चाहिँ जो हर्बो युनिटीबाट ठगिएका नागरिकहरू अहिले पनि न्यायको आशामा कुदिरहेका छन्। यही पनि त्यो उजुरीहरूको सुनवाई हुन नसकेको भन्ने खालका गुनासाहरू छन्। अब यस्तो अवस्थामा प्रत्यक्ष वस्तु बिक्रीलाई गर्ने आवश्यकता किन पर्यो सर, एउटा प्रश्न। र त्यसैमा चाहिँ केहीलाई दिने केहीलाई नदिने यो सिन्डिकेट कायम किन गर्नु पर्यो, र अर्को कुरा तपाईँको संसदीय समितिको निर्देशन किन कार्यान्वयन भएन, कानुन किन बन्न सकेन। प्रत्यक्ष यदि दिनै पर्ने हो, आवश्यकतै हो, अब हाम्रै मुलुकका नागरिकहरू दिनुपर्छ, प्रत्यक्ष वस्तु बिक्रीका लागि चाहिँ प्रतिस्पर्धामा ल्याउनुपर्छ भन्ने हो भने प्रतिस्पर्धा गर्नका लागि किन वातावरण बनाइएन? जहाँसम्म वस्तुको प्रत्यक्ष बिक्रीसँग रिलेटेड 7वटा कम्पनीको दर्ता भइसकेपछि अरूको किन भएन भन्ने प्रश्न छ। 7वटा वस्तु प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसाय दर्ता आर्थिक वर्ष 76-77 असार मसान्तभित्रमै भइसकेको छ। त्यसै बिचमा राजस्व जम्मा गरी आउनु होला भनी विभागबाट दर्ताको अन्तिम प्रक्रियामा पुरा गरेका 3वटा फर्महरूको पनि उहाँले चिठी प्राप्त गर्नुभएको र उहाँहरूले राजस्व धरौटी राख्नुपर्ने, जुन धरौटी राख्नुपर्ने छ त्यो राखेर आउनुपर्ने विषयमा मलाई जहाँसम्म लाग्छ 1-2 दिन अगाडि मात्र हामी धरौटी राखेका छौँ भनेर एउटा फर्मले जानकारी गराउनु भएको छ र अरूको प्रोसेस चालु भएको छैन। 2077 साउन 15 को संसदीय समितिको निर्देशन पश्चात प्रक्रियामा रहेका र धरौटी राखी आउनु भनेर चिठी दिइसकेकाहरूको पनि रोकियो, किनभने संसदीय समितिले नै यो हिजोको नेटवर्किङको अर्को रूप हो भन्ने उहाँहरूलाई लागेको अनुभूति हुने खालको पत्र हामीलाई प्राप्त छ। निर्देशन यकिन गरी नागरिक नठगिने गरी
र यो नेटवर्किङ व्यवसाय होइन भन्ने कुरामा यकिन पुगी कार्यविधि बनाई जे जसो गर्नुपर्ने गरिदिनु भनेपछि 35 दिनको म्याद पनि छ, बुझ्नुपर्ने कुरा बुझ्नु पनि भयो। सुरुमा त 35 दिनको म्याद पनि थिएन, रोक्नु भनेर आदेश, पछिल्लो निर्देशन मात्र खोल्नु भन्ने छ। संसदीय समितिबाट दुईवटा निर्देशन आइसकेपछि सुरुमा रोक्दा पनि व्यापक छलफल भएर रोकिएको अथवा त्यसको रिगरस छलफल भएर होला, म त त्यसमा प्रत्यक्ष संलग्न चाहिँ छैन। तर यो वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन र नियमावली दुईटै बनिसकेको अवस्थामा सायद त्यो बन्ने बेलामै छलफल भएर कस्तो कसरी दिनुपर्छ भन्ने कुरा कानुन बेगर दिनुभन्दा कानुनभित्रै ल्याएर दिनु उपयुक्त हुन्छ भनेरै संसदले कानुन बनाएको छ र सरकारले नियमावली बनाएर जारी गरिसकेको अवस्था छ। अब जहाँसम्म उपभोक्ता नठगिउन्, प्रतिस्पर्धा पनि होस् र वस्तुको सही मूल्यमै प्राप्त गरून्, नागरिकले र नाफालाई पनि सीमित गरून् भन्ने हिसाबले ल्याइएको यो जुन उद्देश्य छ त्यसलाई पुरा गर्नका लागि विभागले आफ्नो तर्फबाट कार्यविधि स्वीकृतिका लागि पठाइसकेको अवस्था पनि छ। त्योभन्दा माथिल्लो मैले पठाएको मन्त्रालयको निर्णय मैले कुर्नुपर्ने हुन्छ, प्रक्रियामा गइसकेपछि आइसकेको अवस्था छैन। यहाँले विभिन्न कम्पनीका नामै लिएर विगतमा यस्तो भयो अब हुन्छ कि हुँदैन भन्दा त्यो विषयमा त हामीले पनि रिसर्च गरेको चाहिँ छैन। रिसर्च गर्ने गरेर त्यो कानुन आएको होला, तर चाहिँ म आफू त्यति जानकार पनि छैन। र पछिल्लो पटक यति दिन फेरि आएको छ संसदीय समितिको निर्देशन, 7 दिनभित्र भनेको छ। आजको मितिले 7 दिन भन्ने शब्द छ र 5 गतिको चिठी हामीलाई प्राप्त छ मन्त्रालयबाट। सम्भवतः अस्ति साँझ हामीकोमा दर्ता भएको छ बिहिबार, अनि हामी त्यसलाई जानकारी पनि गराएका छौँ। 7 दिनभित्रमा दर्ता गरिदिनलाई त प्रोसेस पुगेको एउटा मात्र कम्पनी पुगे जस्तो लाग्छ मलाई हेऱ्यो भने, प्रक्रियाको एउटा लेभलमा पार गरिसकेको। तर कार्यविधि स्वीकृत गरेर बनाउनु भन्ने सँगसँगै आएको छ र त्यसको संसदीय समितिको निर्देशनको बुँदा नम्बर 1 मा 35 दिनभित्रमा कार्यविधि टुङ्गाउनु भनेरै बोलेको हुनाले मैले सम्बन्धित निकायमा अथवा मभन्दा माथिल्लो तालुक निकायमा चाहिँ जानकारी गराएको छु। कानुनले नै नरोके पनि हामीले यसपूर्व दिएका अनुमतिको अनुगमन गर्न सकेको अवस्था पनि छैन। अब हामी पहिला त त्यो पनि हेर्छौँ कि यो पूर्व दिएका 7वटाको अनुमति अनुसार उहाँहरूले राखेको उद्देश्य अनुसार त्यही खालको बिक्री वितरण भएको छ कि छैन। कम्तीमा 50% नेपाली उत्पादन दिन्छौँ, यति रोजगारी सिर्जना गर्छौँ र राजस्वमा यति योगदान हुन्छ भनेर जे कुराहरू बोलिएका छन् ती कुराहरूमा चाहिँ एउटा लाइनमा रहेछ भने हामीलाई रोक्नुपर्ने कुनै आवश्यकता छैन। रोक्नु त यिनलाई हाम्रो कुनै उद्देश्य नै छैन, कानुनले दिइसकेको विषय रोक्नु छैन। यति हो उहाँहरूले गरेको गतिविधि पनि ट्रान्सपारेन्ट रहोस् र अनुमति दिँदाखेरि हिजो बिहान 7वटालाई दियो अनि बाँकीलाई रोकियो, त्यसैले यो किन रोक्न खोजिएको भन्नेबाट हामी बच्नै चाहन्छौँ, दिन सबैलाई दिन्छौँ। तर त्यो सबैलाई दिइसकेपछिको उहाँहरूले गर्ने गतिविधिको यो अनुगमन गर्ने नियमन गर्न सक्ने क्यापासिटी हामीसँग डेभलप भइसकेको छ कि छैन त्यो कुरा पनि हेर्दैछौँ। र सम्भवतः मलाई जहाँसम्म लाग्छ यहाँले सोधेको विषयमा दर्तै प्रक्रिया अगाडि बढाउने कुरा त कार्यविधि स्वीकृतिपछि सुरु होला अथवा यो बिचमा फेरि मन्त्रालय पुगेको छ यति यसै भन्न सकिन्न। अब मन्त्रालयले भनेको कार्यविधि त मैले यसले हुन्छ भन्न सक्दिनँ, किन भन्दा मेरो हातमा हुने विषय होइन। तर संसदीय समितिको निर्देशन कार्यान्वयन हुन्छ कि हुँदैन भन्दा हुन्छ। यहाँलाई यही विषयसँग म जोड्छु। खानेपानीको मूल्य निर्धारण सम्बन्धमा एक खालको अध्ययन गरेर संसदमा पठाएको, संसदले पनि मूल्य नै तोकेर आएको छ हामी कहाँ। यही बिचमा फेरि विवाद भयो, किन संसदीय समितिले हामीलाई मूल्य कायम गरिदिनु भने अब पानीको मात्र मूल्य कायम गर्ने हो कि सम्पूर्ण उपभोग्य वस्तुको मूल्य कायम गर्ने हो? वाणिज्य विभागको काम मूल्य कायम गर्न सक्ने हो जस्तो मलाई चाहिँ लाग्दैन। यो सरकारले कुन कुन वस्तुको तोक्छ, जस्तै पेट्रोलियम पदार्थको आजको मितिसम्म तोकेकै छ, बिजुलीको तोकेकै छ, पानीको पनि सरकारले तोक्ला, तर वाणिज्य विभागले त्यो तोक्न सक्दैन। निर्देशनमा चाहिँ सबै कुरालाई हामीले कम्पेरिटिभली पनि हेर्छौँ। अर्को, मूल्य तोक्दाखेरि गुणस्तरको प्रश्नहरू कहिले पनि लोप हुनु हुँदैन। गुणस्तर न्यूनतम नागरिकले पाउनुपर्ने गुणस्तरमा न्यूनतम मूल्य र त्योभन्दा विभिन्न खालका गुणस्तर दिन सक्छ भने त्यसपछिको मूल्य त प्रतिस्पर्धा बजारले निर्धारण गर्ने हुन्छ। त्यसैले यी दुवै खालका निर्देशनहरूलाई हामीले हेरेकै छौँ। मुख्य कुरा तपाईँहरूलाई 35 संसदीय समिति हुँदैन भन्न त हुँदैन, कार्यान्वयन हुन्छ। 7 दिनभित्र पाउँछन् हुन्छ कि 35 दिनमा हुन्छ भन्नलाई 35 दिनभित्रमा कार्यविधि बनाऊ भने 1 नम्बर बुँदामा छ। त्यसैको दोस्रोमा
9 महिना बित्यो त 9 महिना बित्दाखेरि पनि प्रस्ताव गरिसकेको छ। माथिबाट अड्क्या छ बुझ्नु हो यो यहाँले भनेका जस्ता इस्युहरू यहाँले अहिले दर्ता किन भएन भनेर सोधे जस्तै दर्ता किन गर्नु पर्यो भन्ने पनि सँगसँगै आएका होलान्। किनभने यसका 7वटालाई चाहिँ दिने सर 7वटालाई चाहिँ दिन मिल्ने अनि अरू व्यवसाय चाहिँ मर्ने यो मुलुकमा त म केही गर्छु खुला प्रतिस्पर्धाबाट चाहिँ आउँछु त एउटा त्यो वातावरण त क्रिएट गरिदिनु पऱ्यो नि। हामी रोक्दैनौँ, हामी छिटै त्यसको बारेमा जहाँसम्म लाग्छ कार्यविधि सहितै यो विषयहरूले उहाँले स्पष्टता पाउनुहुन्छ र दर्ताको प्रक्रियामा पुगिसकेका एकदमै नजिक पुगेका सम्पूर्ण प्रक्रिया पुरा गरेको दर्ता पनि हुन्छ। चाहिँ दर्ताको वेटिङमा बस्नु भएको छ, उहाँले मेरो दर्ता गर्दैन भन्नुभएको छ, निवेदन दर्ता भएको छैन। किनभने निवेदन दर्ताका लागि कार्यविधि पास नभइकन रोकिएकै अवस्था होला, उहाँहरूको पनि प्रक्रिया अगाडि बढ्छ भन्ने चाहिँ म अब 7 दिनभित्र संसदीय समितिको निर्देशन तपाईँले मान्छौँ भन्नुभएको छ, फेरि कार्यविधि एकातिर आइसकेको अवस्था छैन। मान्नका लागि त कति सहज छ कति असहज छ, त्यो आफ्नो ठाउँमा छ। तर एकरूपता कायम हुन्छ। 7वटा को दर्ता गरेर 8औँ दर्ता नगर्ने वा उहाँहरूका लागि चाहिँ मात्र व्यवसाय सहज गर्नका लागि सायद विभागले त्यो उद्देश्य राखेको पनि छैन, त्यति मात्र रहँदैन। मिल्छ। अब अन्तिममा सोधेँ मैले साहब, जस्तै मुख्य कुरा अहिले यो प्रत्यक्ष वस्तुको बिक्रीमा विषयमा कुराकानी गर्दै गर्दाखेरि एउटा कुरा के रहन्छ भन्दाखेरि चाहिँ अब अहिलेका नेटवर्किङ व्यवसायहरू या वस्तुको प्रत्यक्ष बिक्री गर्ने व्यवसायहरूले पनि विगतमा जस्तै ठगी गरेनन् भन्ने आधार चाहिँ त्यो कार्यविधि एउटा रहने भयो सरले भने जस्तो। तर एउटा महत्त्वपूर्ण कुरा के जोड्नु भन्दाखेरि चाहिँ अनुगमनको संयन्त्र अहिले दिइसकेकाको पनि अनुगमन गरिसकेको अवस्था छैन। त्यो जो उपभोक्तालाई छ नि यो विगतको जस्तो दोहोरिन्न भन्ने आधार चाहिँ के छ तपाईँबाट त्यो कमिटमेन्ट चाहिँ? अब यहाँले सोध्नुभयो, मैले नेटवर्किङ भनेको चाहिँ छैन, यहाँले पटक पटक भन्नुभएको छ र जसरी उपभोक्ताले अनुगमनै भएन कसै विषयको नि हामी बजार अनुगमन भएन भनेर क्वेसन उठाए जस्तै यो प्रश्न त भोलि फेरि यही विभागलाई आउँछ। त्यसैले यसमा कन्फर्म एउटा विधि पद्धतिले नै प्रष्ट देखिने गरी उहाँहरूले गरेका गतिविधि चाहिँ जसले पनि हेर्न सक्ने गरी ल्याइएका वस्तुहरूको मूल्यमा फरक नपर्ने गरी र त्यसको गुणस्तरमा फरक नपर्ने गरी जे उद्देश्य राख्नु भएको छ उद्देश्यभन्दा बाहिर जानुहुन्न भन्ने कुराको स्पष्ट पारदर्शिता रहेपछि गऱ्यो भने यसमा अनुगमनमा धेरै खट्नुपर्छ भन्ने मलाई लाग्दैन। किनभने एउटा सिस्टमले कन्ट्रोल गर्छ, उत्पादन गर्दा उत्पादकदेखिको सिस्टमले र आयात गरेको वस्तुहरूको हकमा आयात गरेको वस्तुले कन्ट्रोल गर्छ। हामी कहाँ विगतमा के रह्यो भने सबै आयातित वस्तुहरूको बिक्री गर्ने र त्यही वस्तु मार्फत चाहिँ पैसा उठाएर बाहिर जाने भयो भनेर आएकोलाई अहिले आम नागरिकले त्योभन्दा भिन्न रूपमा सोचेको अवस्था नभएको मैले पनि महसुस गरेँ। यसलाई क्लियर गर्नलाई त 2-4 दिन त लाग्ला, 7 दिन 10 दिन वा नेतृत्व परिवर्तन भइसकेपछि त्यो मान्छे सिधै बुझेर पनि आइसकेको हुँदैन एउटा। र दोस्रो, यो बिचको 5-7 दिनको गतिविधि हेर्नुभयो भने हामीले 8-10 ठाउँबाट अनलाइन विज्ञापन गरेर बिना दर्ता बेचिएका कुराहरूलाई अनुगमन गरेर अहिले सबै छानबिनको दायरामा ल्याएका छौँ, कानुन कारबाहीको दायरामा। कसैको व्यवसाय रोक्का गरेका छौँ, कसैको सटर लगाएर आएका छौँ र कसैलाई कागजात सहित तपाईँको अनुमति कसरी लिनुभएको भनेर लिएर आएका छौँ। यस्तै प्रकृतिका वस्तुहरू बेच्नु भएको छ उहाँहरूले, हर्बल प्रकृतिकाहरूको। तर यो व्यवसायसँग सम्बन्धित मान्छे हुनुहुन्न, उहाँहरूले आफ्नो आफ्नो तरिकाले गर्नुभएको छ। अब कुन कसले गरेको हो भन्नलाई यो नेपालभरिका लाखौँ बिजनेस गरेका मान्छेहरू सबै संलग्न हुन्छन्, लाखौँ व्यवसाय प्रतिष्ठानहरू छन्, बेच्ने सानो पसल समेत छ। त्यो प्रत्येक ठाउँमा जब हामी पुग्न सक्दैनौँ वा अर्को निकाय पनि सबैमा पुग्न सक्दैन भने त्यो त सिस्टमले कन्ट्रोल गर्नु पर्ला, स्पष्ट सिस्टमले कन्ट्रोल गर्ने। र भोलि बिहान कुनै व्यवसायी त्यो व्यवसाय मार्फत प्राप्त भएको वस्तु वा सेवा वस्तुले मेरो स्वास्थ्यमा वा त्यो गुणस्तरमा फरकपना थियो र त्यो बापत मैले क्षतिपूर्ति पाऊँ भन्दा क्षतिपूर्ति दिलाउन सक्नेको स्पष्ट आधार बनाएर दिनुपर्छ भन्ने मान्यता हो। र त्यो स्पष्ट आधारका लागि चाहिँ कार्यविधिले धेरै छिटै टुङ्गाउँछ जस्तो मलाई लाग्छ। धन्यवाद। यो मौका, यो अहिले एकदम जल्दो बल्दो भएर आएका संसदीय समितिका निर्देशन एवं वस्तुको प्रत्यक्ष बिक्रीसँग सरकार रहेका विषयमा विभागीय धारणा राख्न दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। 2068 सालमा सर्वोच्च अदालतले सरकारी बन्देज कानुन सम्मत भनी सुनाएको फैसलामा स्वच्छ प्रतिस्पर्धा र उपभोक्ताको हितमा प्रतिकूल प्रभाव नहुने गरी कानुन बनाएर प्रत्यक्ष व्यवसाय सञ्चालनका लागि अनुमति दिन सक्ने
भनेको थियो। सोही आधारलाई टेकेर वस्तुको प्रत्यक्ष बिक्री अर्थात् नेटवर्किङ व्यवसाय सञ्चालनको अनुमति दिन थालियो। तर 7 कम्पनीलाई मात्रै अनुमति दिएर रोक्नुमा अनेक आशंका उब्जिएका छन्। निर्देशिका र कार्यविधि जारी गरेर सञ्चालनमा रहेका व्यवसाय र दर्ता प्रक्रियामा रहेका कम्पनीलाई प्रक्रिया पुर्याएर व्यवसाय दर्ता दिनुपर्छ। तर नियमन र अनुगमन भने नियमित हुनुपर्छ, किनकि विगतमा जस्तो सर्वसाधारण नठग्यौन्। अब एकैछिन विश्रामपछि पटक पटक विवादमा आउने गरेको नेटवर्किङ व्यवसाय र त्यसले विगतमा निम्ताएको समस्याबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। विगतमा नेटवर्किङ व्यवसायले धेरै सर्वसाधारणको उठिवास लगाए। सरकारले बेलैमा नियमन र अनुगमन गर्न नसक्दा मानिसहरूले नेटवर्किङ व्यवसाय भन्ने बित्तिकै तर्सिने गरेका छन्। वस्तुको प्रत्यक्ष बिक्रीका माध्यमबाट फेरि पनि नेटवर्किङ व्यवसाय 7 कम्पनीले गरिरहेका छन् भने केही दर्ताको प्रक्रियामा छन्। विगतमा युनिटी लगायतका नेटवर्किङ व्यवसायले गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अर्बौं ठगेको गुनासोपछि सरकारले दशक अघि यस्ता धन्दामाथि प्रतिबन्ध लगायो। तर अहिले वस्तु तथा सेवा प्रत्यक्ष बिक्री 2074 र नियमावली 2076 बनाएर सरकारले नेटवर्किङ व्यवसायलाई इजाजत दिँदैछ। तर विगत जस्तो फेरि नदोहोरियोस् भन्नका लागि हामीले विगतमा कसरी ठगिएका थिए त सर्वसाधारण भन्नेबारे तयार पारेको यो रिपोर्ट अबका क्रममा। सरकारकै मिलोमतोमा नेटवर्किङ व्यवसायका कारण फेरि लाखौंको बिल्ली बाँडको अर्बौं ठगी हुने सङ्केत देखिएको छ। विगतमा नेटवर्किङ व्यवसायको आडमा अर्बौंको ठगी धन्दा चलेपछि प्रतिबन्ध लगाइएको थियो। तर वस्तु तथा सेवा प्रत्यक्ष बिक्री 2074 र नियमावली 2076 बनाएर पुनः 7 कम्पनीलाई इजाजत बढेपछि जोखिम बढेको हो। युनिटी हर्बल लगायतले गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अर्बौं ठगेको गुनासोपछि सरकारले 1 दशक अघि त्यस्ता व्यवसायलाई प्रतिबन्ध लगाएको थियो। तर त्यस्तै व्यवसाय गरिरहेका कम्पनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले असार 16 गतेदेखि इजाजत पत्र बाँड्यो। नेटवर्किङ व्यवसायलाई प्रत्यक्ष बिक्रीको इजाजत दिने गरी ऐन ल्याउने काम भने नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मेन बहादुर विश्वकर्माले गरेका थिए। सर्वोच्च अदालतले 2068 चैत 15 मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्मत भएको फैसला सुनाएको थियो। त्यही फैसलामा सर्वोच्चले स्वच्छ प्रतिस्पर्धा र उपभोक्ताको हितमा प्रतिकूल प्रभाव नहुने गरी कानुन बनाएर प्रत्यक्ष व्यवसाय सञ्चालनका लागि अनुमति दिन सक्ने भनेको थियो। त्यही फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा नेटवर्किङ व्यवसायलाई वैधता दिएको हो। केही निश्चित व्यक्तिले ठगी धन्दा चलाउने कतिलो माध्यम बनाइएको नेटवर्किङ व्यवसायले लाखौंलाई बर्बाद बनाएको छ। युनिटी इन्टरनेसनल, नेचर हर्बो, गोल्ड क्विस्ट, क्रिस्टल, भिजन इन्टरनेसनल, ग्रिन बुटी लगायतका कम्पनीले लाखौं मानिसलाई ठगेका थिए। कुन नेटवर्क कम्पनीले कहिले कसरी ठगे? गोल्ड वेस्ट 2060 सालतिर 35,000 तिरेर सदस्य बने बापत सुनको सिक्का पाउने र त्यसबापत उच्च मुनाफा हुने प्रलोभनमा नेपालमा गोल्ड क्वेस्ट नामबाट धेरै मानिसको उठिवास नै लाग्यो। यसको मुख्य कार्यालय हङकङ भए पनि नेपालभर त्यसका एजेन्टहरूले सर्वसाधारणलाई ठगेका थिए। भारतीय नागरिकको प्रत्यक्ष सम्झौतामा नेपालमा 10,000 भन्दा बढी ठगिएको उजुरी परेपछि प्रहरीले अनुसन्धान अघि बढाएर उक्त ठगी धन्दा पर्दाफास भयो। यद्यपि यसमा संलग्न केही पक्राउ परे पनि मुख्य नायिके भने सेटिङकै आधारमा उन्मुक्ति पाउँदै आएका छन्। युनिटी गोल्ड क्विस्ट नेटवर्किङ ठगी धन्दा बन्दै भएकै सालमा युनिटी लाइफ इन्सुरेन्स नेटवर्क स्थापना भयो। युनिटीले बिमा स्वास्थ्य लगायतको प्रलोभनमा 5 वर्षमा 3,66,334 सदस्यबाट 3 अर्ब 79 करोड बढी रकम उठाएर ठगी गरेको खुल्यो। प्रहरीले 2067 मा युनिटीका सञ्चालक काशी गुरुङ, विष्णु छेत्री, कृष्ण छेत्री लगायत 112 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। ललितपुर जिल्ला अदालतले ती मध्ये 12 जनालाई 3 वर्ष कैद सुनाएको थियो। अहिले पनि युनिटी काण्डबाट ठगिएकाहरूले पैसा फिर्ता पाएका छैनन्। हर्बो इन्टरनेसनल नेटवर्कले पनि हर्बल सामग्री व्यापारको आडमा ठगी धन्दा चलाएको थियो।
उजुरीको चाङ्नी लाग्न थालेपछि त्यस लगत्तै हर्बो इन्टरनेसनल बन्द भयो। त्यसैबीच सर्वोच्च अदालतले 2068 सालमा पिरामिड शैलीको व्यापारमाथि प्रतिबन्ध लगायो। यद्यपि यस्तो व्यवसाय रोकिएन। गोल्ड क्विस्ट, युनिटी, हर्बो त चर्चामा आएका केही ठुला नेटवर्किङ गिरोह हुन्। सानोतिनो नेटवर्किङ चलाएर ठगी गरी भएका घटनाहरू थुप्रै छन्। यस्ता गिरोहको फन्दामा पर्नेमा सामान्य परिवारका व्यक्तिदेखि उच्च घरानिया समेत छन्। अझ यस्ता गिरोहको अन्तर्राष्ट्रिय कनेक्सन समेत देखिएको छ। अहिले आएर पुनः वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले केही नेटवर्किङ व्यवसायको पक्षपोषण हुने गरी वस्तुको प्रत्यक्ष बिक्री गर्न अनुमति दिएको छ। यसैकै आडमा पुनः भित्रभित्रै पिरामिड शैलीको व्यापार गर्ने र सदस्य बनाउने काम सुरु भएको छ। कसरी भएको थियो ठगी? सुरुमा यस्ता व्यवसायमा तोकिएको पैसा तिरेर सदस्य बन्नुपर्छ। ती सदस्यले पनि पुनः नयाँ सदस्य बनाउनु पर्ने हुन्छ अनि त्यस बापत पुरानोलाई निश्चित कमिसन आउँछ। तर यसका लागि सदस्य सङ्ख्या मिलाउनु पर्ने हुन्छ। प्रहरीका अनुसार यसरी सदस्य बनाउँदै जाँदा माथिल्लो तहका कर्मचारीले तल्लो तहलाई ठग्दै जान्छन्। यसबाट सीमित व्यक्ति मालामाल हुन्छ तर धेरैजसो व्यक्ति ठगिने गर्छन्। हो, व्यवसाय सञ्चालन हुँदै गर्दा विभागले नियमन र अनुगमनलाई तीव्रता दियोस्। निर्देशिका र कार्यविधि जारी गरी स्वस्थ प्रतिस्पर्धाका आधारमा सबै कम्पनीले व्यवसाय गर्न पाउन्। तर व्यवसायमा छल कपट र बेइमानी नदेखियोस्। बस हामी सबैको चाहना यति हो। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। फरक विषयवस्तुको तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।